नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज म यो डग फ्लावरको बारेमा सबै जानकारी दिनेछु। हजुरलाई मैले पहिला सानोमा बिरुवा पनि कसरी रोप्ने भनेर तरिका देखाइसकेको छु। अरू एक बित्ता हुँदाखेरि त्यसलाई पेन्चिङ गरेर कसरी यसरी बुसी बनाउने भनेर नि सबै देखाइसकेको छु। अरू अहिले यसरी ढकमक्क हजुरको पनि फुलिसकेको छ होला, मेरो पनि फुल्दैछ। हजुरलाई मैले सबै जानकारी दिनेछु। हजुरले कसरी स्याहार्नु हुँदैछ स्किप नगरिकन टोटली हेरिदिनुहोस्। हामीले सिधा भन्दाखेरि चाहिँ हामीले डग फ्लावर भनेर भनिन्छ, तर बोटानिकल नेम चाहिँ एन्टिराइनम भनेर भनिन्छ। अरू स्न्यापड्रेगन पनि भनेर भनिन्छ है त साथीहरू। विभिन्न नामको साथैमा रङ पनि धेरै किसिमको यो हुन्छ। अहिले मैले देखाएको जति पनि छ यो हाइब्रिड भेराइटीको है त। हाइब्रिड भेराइटीको चाहिँ सानो होचोमा हुन्छ, होचोमा फुल्छ। यो दुईटा बोट कि कतिवटा भन्नुहुन्छ होला, यो एउटै बोट हो। हाइब्रिड होचो हुन्छ, अरू लोकल चाहिँ यसरी यस्तो हुन्छ। हजुरले भन्नुहुन्छ कि यसको बिरुवा हामीले सिड राख्नु सकिन्छ सिस्टर भनेर भन्नुहुन्छ नि। सिड राख्नु सकिन्छ, तर यसको सिड चाहिँ हामीले रोप्यो भने चाहिँ यसरी नै लोकल हुनु जान्छ, हाइब्रिड हुनु जान्दैन है त साथीहरू। यस्तो हुन्छ, यस्तो हाइट अलिक लामो हुन्छ। मैले हजुरलाई एउटा गमलामा 10 इन्ची गमलामा एउटा रोप्नुहोस् भन्छु नि। अनि दुईटा रोप्यो भने चाहिँ एउटा एक मुष्ट यस्तो मजाले सप्रेर आउँछ, एउटा सप्रिँदैन। यसरी रोप्दाखेरि एउटा 10 इन्ची गमलामा एउटै मात्रै रोप्नुहोस्। अरू यो यसरी यो कसरी यस्तो हुँदैछ भन्दाखेरि यसमा लाई किराले अब आक्रमण गर्दैछ भनौँ, अनि त्यही भएर चाहिँ यो यसको लुक्स राम्रो भएको छैन। जस्तो कि हेर्नुहोस् यहाँ, म अस्ति 2 दिन काठमाडौँ जाँदाखेरि अब हेर विचार भएन, त्यही भएर चाहिँ अलिकति आफूले हेर विचार भएन भने चाहिँ यसरी लाई लाग्छ। लाई भनेको यसरी हुन्छ, यस्तो सेतो भएर यसरी पुरा लागिसकेको हुन्छ। अनि यो लाईको दबाई के लाउनु हुँदैछ हजुरले? अरू हेर्नुहोस्, यो अब यो फुलदेखि चाहिँ यो माथिको चाहिँ अब सकिसकेको छ। अनि हजुरले यो बिउ बनाउँछु भनेर राख्नुभयो भने चाहिँ यो धेरै फुल्दैन। अनि अब यो छिपेको यो बुढो यो हाँगालाई के गर्ने त? यसको मुनि त यो मसिनो आउँदैछ, पौलाउँदैछ। त्यो पौलाउनु भन्दा माथिको चाहिँ यसै गरेर यो छिपिसकेको चाहिँ यस्तै गरेर निकालिदिनुहोस्। अनि यो तलको यो हाँगेर आएको छ नि, यो फेरि मजाले पौलाएर चाहिँ मजाले फुल्ने गर्छ। अनि यो सबै यस्तो गरेर निकालिदिनुहोस् है। यो तर फुलिसकेको मात्रै है साथीहरू, यो नफुलेको चाहिँ यो कोपिला लाग्दै गरेको चाहिँ हुँदैन। जस्तो कि यो कोपिला लाग्दै गरेको छ यस्तो चाहिँ हुँदैन नि। फेरि यो मजाले फुल्छ यो। अनि हजुरले सिजन फुल रोप्दाखेरि पहिला लटमा एकखेप रोप्नु भयो, फेरि अर्को लट रोप्नुहोस्, फेरि अर्को लट रोप्नुहोस्। यो पछिको लट हो। हजुरले अहिले फेब्रुअरी महिनाको अन्तिमसम्म पनि यस्तो थुङ्गामा कोपिला लाग्दै गरेको फुलहरू लिएर रोप्नु सक्नुहुन्छ। यस सिजन गयो भनेर नरोप्ने होइन साथीहरू, यो फेब्रुअरीसम्म चाहिँ रोप्नु सक्नुहुन्छ है त। अझै पनि हजुरले नर्सरीमा पाउनुहुन्छ, थैलोमा चाहिँ यसरी कोपिला लागेको बिरुवाहरू पाउनु सक्नुहुन्छ। जस्तो कि यो यसरी अलिकति फुल्नु बाँकी छ, यो त छिपिसक्यो। यसलाई के गर्दा यो बिउ बनाउनु थाल्यो भने त यो मजाले फुल्दैन। अनि यो बिउ बनेको यो गाँठोलाई पनि यसरी निकाल्नु सक्नुहुन्छ है त हजुरले। अब यो अलिकति फुल्नु बाँकी छ, यसलाई किन चुडाउनु भन्नुहुन्छ भने यसरी नै निकालिदिनु सक्नुहुन्छ, यसरी नै। नै त भने यो खाली भइसकेपछि यसरी चेराक्क पारेर चुडाइदिनुहोस्। अरू कतिजना मेरो साथीले मलाई कमेन्ट गरिराख्नुहुन्छ कि यो लाई किरा लाग्छ मेरो फुलमा, के लाउने दिदी, के लाउने भनेर भन्नु भएको छ। पहिला पनि मैले लाई किराको दबाई देखाइसकेको थिएँ, तर म आज यो भिडियोमा पनि मैले देखाउन चाहेँ। हजुरहरूले हेर्नुहोस् है त। हजुरले यो कुनै पनि यस्तो पानीको बोतलमा हजुरले पानी हाल्नुहोस् एउटा बोतलमा। अनि यो फन्जिसाइड भन्ने पाइन्छ, यहीँनिर कन्ट्याक्ट फन्जिसाइड भनेर लेखेको हुन्छ। हजुरले साफ कम्पनीको पनि पाइन्छ। अनि अलिकति अन्दाजले हजुरले यसरी नै लिनुहोस्। यसरी नै एक बोतल पानीमा मैले अब एक बोतल मतलब यो 2 लिटरको बोतल हो। अनि यसरी नै हजुरले अलिकति यो फन्जिसाइड यसरी सररै हालिदिनुहोस्। यसरी नै मैले चाहिँ यसरी हाल्दिएँ। यसरी यो पहिलाको यो मेरो पानीको बोतल भएर चाहिँ यस्तो यो कलर अलिकति आइरहेछ। अनि लाई किरा लागेपछि चाहिँ कमिला लाग्छ। कुनै पनि कम्पनीको हजुरले लिक्विड कमिलाको दबाई ल्याउनुहोस्। अनि त्यो हामीले 1-2 थोपा यसरी नै अलिकति हालिदिनुहोस्। कलर चेन्ज भइहाल्छ। यसरी नै अलिकति हालिदिनुहोस्, अन्दाजले हालिदिनुहोस्। अनि धेर पनि हाल्नु पर्दैन। अरू यो भयो निम ओइल, यो तितो हुन्छ, निमको तेल हो यो। यसरी नै अलिकति हालिदिनुपर्छ। यो पनि निम ओइल हालिसकेँ मैले। अरू यो कमिलाको दबाई निम ओइल यो फन्जिसाइड मात्रै हालेर घोलिँदैन, किनभने यो तेलको मात्रा छ, त्यही भएर माथि हुन्छ। यो सेतो चाहिँ यो कमिलाको दबाई चाहिँ मुनि जान्छ। अनि यो मजाले घोल्नुको लागि के गर्नुपर्छ भने हजुरले फेस वास पनि लिक्विड हाल्नु सक्नुहुन्छ, डिटोल पनि हाल्नु सक्नुहुन्छ। लाइबोयको कुनै पनि कम्पनीको हुन्छ, मैले चाहिँ यो डिटोलको लाउने छु है त साथीहरू। अनि यो पनि यसरी नै यसरी अलिकति यसरी नै लाएर चाहिँ मजाले हल्लाइदिनुपर्छ। अनि मजाले यो मिश्रण भइसकेपछि अनि यसरी नै स्प्रे गरिदिनुहोस्। यसरी नै हजुरको यसरी लागेको छ भने हजुरले 2 दिन 3 दिन नै त धेरै लागेको छ भने 1 दिन बिराउँदै यसरी नै स्प्रे गर्नुहोस्।
स्प्रे गर्दाखेरि चाहिँ बिहान स्प्रे गर्नुहोस्, नै त भने बेलुका घाम अस्ताउनु थालेपछि कमलो घाम भएपछि चाहिँ अनि मात्रै स्प्रे गर्नुहोस् ल हजुरले। अरू साथीहरू मैले यो फुलमा मात्रै मैले लाईको दबाई यो बनाएर लाउनु भनेको होइन, जुनै पनि लाई लाग्छ नि बोट बिरुवामा त्यो सबै बोट बिरुवामा मैले देखाएको दबाई हजुरले युज गर्नु सक्नुहुन्छ। हजुरले यो फुल रोपेर चाहिँ कस्तो ठाउँमा राख्नु भएको छ साथीहरू, यो फुललाई चाहिँ एकदम घाम चाहिन्छ, 5 देखि 6 घन्टाको घाम चाहिँ चाहिन्छ अनि मात्रै यो एक मुष्ट भएर यस्तो मजाले फस्टाएर फुल्छ। मेरो चाहिँ यो कहाँ भने यो माथि छतमाथि राखेको छु, त्यही भएर यस्तो मजाले एकदम मजाले फुलेको छ। अरू पानीको कुरा गर्दाखेरि चाहिँ एकदम सुक्खा पनि नराख्नु, सुक्खा भयो भने चाहिँ यो लिरिक्कै परेर मुर्झाउँछ, त्यही भएर सुक्खा पनि नराख्नुहोस्। अनि एकदम पानी हाल्नु भन्दाखेरि चाहिँ दलदल भएर तलबाट पानी हाल्ने बित्तिकै तलबाट यो यसको होलबाट चाहिँ यसको तलको यो दुलोबाट चाहिँ छिर्ने होस्, अनि दलदल भएर बस्यो भने यो हाम्रो जरा कुहेर मर्ने गर्छ। अरू बेला बेला हजुरले यसरी झारपात निकाल्नुहोस् अनि गोड्नुहोस्, झारपात पनि लागेको हुन्छ, यो हाम्रो यो मलमै आएको हुन्छ झारपात भनौँ न, घाँसहरू आएको हुन्छ, अनि गोडमेल गर्नुहोस्। अनि अरू यसलाई लिक्विड मल दिनुहोस्। लिक्विड मल भन्ने बित्तिकै पिनाको मल दिनुपर्छ है त साथीहरू। अब पहिला नफुलिन्जेलसम्म चाहिँ हामीले हप्तामा 2 खेप 3 खेप दिन्छौँ, तर यसरी फुल ब्लुमिङ भएको बेलामा चाहिँ हप्तामा 1 खेप मात्रै दिनुहोस् है त हजुरले। अरू पहिला गोड्नुहोस् मजाले, यसरी गोडेर चाहिँ अनि मात्रै पातलो पारेर चाहिँ पिनाको पानी दियो भने मजाले फस्टाएर एकदम लङ लास्टिङ गर्छ। अब कति महिनासम्म फुल्छ भनेर भन्नुहुन्छ हजुरले, अब मे महिनासम्म फुल्छ है त, जुनदेखि त एकदम गर्मी लाग्छ, त्यहाँबाट चाहिँ यसको लुक्सहरू यसको अलिकति यो बिउ बनाउने सिजन हुन्छ, त्यतिखेर पनि म यसको बिउ कसरी राख्ने भनेर, बिउ कहाँ हुन्छ भनेर पनि थाहा नहुँदो रहेछ हाम्रो साथीहरूलाई, बिउ चाहिँ यसरी बनाउन सक्नुहुन्छ भनेर मैले त्यसको कन्टेन्ट त्यतिखेरै बनाउने छु, प्लस कसरी राख्ने भनेर तरिका देखाउने छु, अरू बिरुवाको पनि सिड राख्ने तरिका देखाउने छु है त साथीहरू। आजको भिडियो मेरो कस्तो लाग्यो हजुरलाई, आशा छ कि हजुरलाई एकदम मन पर्यो मेरो भिडियो। नयाँ मेरो साथीहरू त नयाँ जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्, मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त। वाउ दिदीको डग फ्लावर त यस्तो रहेछ भनेर सबैलाई थाहा होस्, मनमा के लाग्छ खुल्दुली त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि त्यही तपाईँको दिदीले चाहने सेयर सब्सक्राइब कमेन्ट लेख्नु भयो भने म त्यसको रिप्लाई दिनेछु, कमेन्ट लेख्नुहोस् है त साथीहरू। आजको लागि तपाईँको दिदी यही बिदा चाहन्छु, अर्को भिडियोमा भेटौँला, हस्त नमस्कार, बाई बाई, सी यू सुन।